हेलो भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले इन्ट्रान्स प्रिपरेसनको लागि केही टपिकहरूलाई हेरिरहेका थियौँ यो फिजिकल पोर्सनमा, फिजिक्सको पोर्सनमा। सो यहाँ हामीहरूले मेकानिक्सको पोर्सनमा युनिट एन्ड मेजरमेन्टको बारेमा हामीले योभन्दा पहिले पनि पढिसकेका छौँ। सो अब युनिट एन्ड मेजरमेन्टमा बाँकी के छ त त्यो हामीहरूले योभन्दा पहिले हेरेको चाहिँ एउटा नर्मल थियो, त्यसमा चाहिँ हामीहरूको युनिट कन्भर्जनहरूको कुरा गरेका थियौँ। त्यसमा मैले युनिट कन्भर्जनहरूको कुरा गरेको थिएँ, त्यसपछि नर्मल युनिट्सहरूको बारेमा कुरा गरिएको थियो। र आज चाहिँ फेरि मैले यो किन बनाउन थालेको भने जो साइन्सको स्टुडेन्ट्स हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ चाहिँ एउटा तपाईँहरूको 10 क्लाससम्म नै पढाइ नै हुँदैन, सायद तपाईँहरूको कोर्समा कोही पनि छैन होइन, टिचरहरूले पनि कहिले पनि यो कुराहरू गरेको हुँदैनन्। जस्ट तपाईँहरूले आएर सिधै यो इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि इन्ट्रान्स प्रिपरेसनको क्लासमा पढ्नुपर्ने हुन्छ। सो डाइमेन्सन्स भनेर भन्छ, डाइमेन्सनको बारेमा चाहिँ हामीहरू यहाँ सिक्नेछौँ। डाइमेन्सन्स अफ फिजिकल क्वान्टिटी, डाइमेन्सन्स अफ फिजिकल क्वान्टिटी। अब फिजिकल क्वान्टिटी भन्ने बित्तिकै तपाईँहरूलाई केही कुराहरू त तपाईँले थाहा पाइसक्नुभयो, जस्तै कि फिजिकल क्वान्टिटी भनेका हामीहरूका एरिया, भोल्युम, डेन्सिटी, स्पिड अफ लाइट, एक्सेलरेसन, फोर्स, मोमेन्ट, वर्क, पावर, प्रेसर, काइनेटिक एनर्जी, पोटेन्सियल एनर्जी, इम्पल्स, टर्क, स्ट्रेस, स्ट्रेन, इलास्टिसिटी, यतिको चाहिँ हामीहरू कुरा गर्नेछौँ। यहाँभन्दा सायद मलाई लाग्दैन कि योभन्दा बढी तपाईँहरूलाई जरुरत छ। जति तपाईँहरूलाई जरुरत छ, जति तपाईँहरूले जस्तै कि अब साइन्समा तपाईँहरूले पढ्नुपर्ने जति पनि टर्महरू छन् नि, हो त्यो सबै टर्महरूलाई चाहिँ हामीहरू सबैले टर्मको चाहिँ हामीलाई डाइमेन्सन चाहिँ थाहा हुनुपर्छ है। अब डाइमेन्सन हामीलाई थाहा नै हुनुपर्छ भन्ने पनि छैन, हामीले निकाल्न पनि सक्छौँ, एकदमै छोटो समयमा निकाल्न सकिन्छ, त्यसमा केही ठुलो कुरा छैन। सो त्यो कुरा चाहिँ हामी हेर्नेछौँ। र त्योभन्दा पहिले चाहिँ म तपाईँहरूलाई थोरै ब्याकग्राउन्ड चाहिँ सेट गर्नुपर्ने हुन्छ मैले। सो ब्याकग्राउन्ड सेट भन्दाखेरि अब कस्तो भने जुन हामीहरूका फन्डामेन्टल युनिट्सहरू छन्, फन्डामेन्टल युनिट्स भनेका जस्तै कि हामीहरूका फिजिकल क्वान्टिटीहरू के छन् फन्डामेन्टल युनिट्समा, मिटर फन्डामेन्टल युनिट, सेकेन्ड टाइमको फन्डामेन्टल युनिट टाइम, सो त्यसै गरी लेन्थ टाइम मिटर आइसक्यो, केजी। सो यहाँ हामीहरूका जुन 3टा फन्डामेन्टल युनिट छन् नि, हो हामीहरूको फिजिकल क्वान्टिटी मास, अनि त्यसपछि आएर लेन्थ, मास, लेन्थ र टाइम। सो हामीहरूको यहाँ डाइमेन्सनमा लेख्दा चाहिँ मासलाई एमले डिनोट गरिन्छ, क्यापिटल एन, लेन्थलाई क्यापिटल एलले र टाइमलाई टीले डिनोट गरिन्छ। अब तपाईँहरूलाई सानो कुराहरू सिजिएस सिस्टम, एमकेएस सिस्टम, एफएस सिस्टम, अनि त्यसपछि गएर मैले यो कुराहरू गरिनँ है, त्यो कुराहरू तपाईँहरूलाई थाहा छ होला अवश्य नै। र त्यसपछि आएर एसआई युनिट, हामीहरूका जुन एसआई युनिट छन्, जस्तै कि लेन्थको लागि एल, सिम्बल एल भयो, र त्यसै गरी यसको युनिट भनेको चाहिँ लेन्थको मास एम, युनिट मास केजी, ठिक छ, टाइम सेकेन्ड, र त्यसपछि आएर इलेक्ट्रिक करेन्ट ए, एम्पियर, र टेम्परेचर केल्भिन, लुमिनेस इन्टेन्सिटी सिडी, क्यान्डेला, क्वान्टिटी अफ म्याटर मोल। सो यी जति पनि हामीहरूका फन्डामेन्टल युनिट्सहरू छन्, यी फन्डामेन्टल युनिट्सहरू मध्ये हामीहरूको यहाँ जुन यो 3टा छ नि, यो 3टालाई चाहिँ हामीहरूको डाइमेन्सनमा युज गर्छौँ। सो हामीहरूको यहाँ कुनै पनि फिजिकल क्वान्टिटीलाई एक्सिलरेसन होस्, चाहे फोर्स होस्, चाहे स्पिड अर भेलोसिटी, चाहे डेन्सिटी होस्, यी सबै जति पनि फिजिकल क्वान्टिटी मैले अघि भने, यी फिजिकल क्वान्टिटीलाई सबैलाई हामीहरू एमएलटी, जुन हामीहरूको यो एमएलटी छ, यो एमएलटी को पावरमा लेख्छौँ। यस्ता फिजिकल क्वान्टिटीहरू जसलाई चाहिँ हामीहरू पावरमा लेख्छौँ, फन्डामेन्टल क्वान्टिटिजहरूको पावरमा, जस्तै कि फन्डामेन्टल क्वान्टिटिज भनेका मास, लेन्थ र टाइम, यिनीहरूको पावरमा लेख्छौँ। त्यो भनेको नै हामीहरूको डाइमेन्सन हो, त्यो भनेको नै हामीहरूको एउटा फिजिकल क्वान्टिटीको डाइमेन्सन हो। सो एमएलटी को पावरमा चाहिँ रेज गरेर चाहिँ हामीहरूले यिनीहरूलाई लेख्छौँ। जस्तै फर इक्जाम्पलको लागि हामीहरूको यहाँ कुरा गरौँ ल, एरियाको कुरा गरौँ, एउटा दुईटा यहाँ हेरौँ इक्जाम्पलको रूपमा, यसलाई राम्रोसँग बुझौँ, र त्यसपछि चाहिँ हामीहरू अघि हामीले भनेका क्वान्टिटीहरूको सबैको बारेमा हेर्नेछौँ। सो एरिया
हामीहरूले यहाँ थाहा पाउनु पर्ने भनेको चाहिँ हरेक फिजिकल क्वान्टिटीको एसआई युनिट चाहिँ हामीलाई थाहा हुनु पर्छ। हरेक फिजिकल क्वान्टिटीको एसआई युनिट चाहिँ थाहा हुनु पर्यो। जस्तै कि एरिया, एरिया भनेको हामीहरूको एल स्क्वायर, एरिया मात्र नभनौँ त यसलाई, एल स्क्वायर भनिसकेपछि हामीहरूले एरिया अफ स्क्वायर भन्नु पर्यो होइन। सो एरिया अफ स्क्वायर भनेको हामीहरूको एल स्क्वायर, ठिक छ। सो एल स्क्वायर, एल भनेको के हो हामीहरूको, एल भनेको लेन्थ हो, एल भनेको के हो, लेन्थ हो। सो जस्तै यहाँ हेरौँ है, एल भनेको लेन्थ हो, यसको युनिट के हुने भयो, हामीहरूको एरियाको युनिट के हुन्छ, मिटर स्क्वायर, ठिक छ, एम स्क्वायर मिटर स्क्वायर। र यसलाई हामीहरूले डाइमेन्सनमा लेख्नु पर्यो भने अब कसरी लेख्छौँ त, डाइमेन्सन अफ एरिया, एरियाको डाइमेन्सन, एरिया अफ स्क्वायर, एरिया अफ स्क्वायरको डाइमेन्सन भनेको हामीहरूको हुने भयो ए। डाइमेन्सन लेख्दाखेरि जहिले पनि हामीहरूको यसरी ब्राकेटभित्र क्लोज गरेर लेखिन्छ है। हामीहरूको यु ब्राकेट छ नि, यु ब्राकेट स्क्वायर ब्राकेट, सो यो स्क्वायर ब्राकेटभित्र चाहिँ यसरी क्लोज गरेर लेखिन्छ। हामीहरूले यहाँ एमएलटीको पावरमा लेख्छौँ भनेका थियौँ, एमएलटीको पावरमा लेख्छौँ भनेर भनेका थियौँ। सो एमएलटीको पावरमा त लेख्यौँ, तर यहाँ प्रब्लम के भने यो जुन डाइमेन्सन छ नि, यो डाइमेन्सन मात्र दिएको छ भने पनि हामीहरूले यो चाहिँ एरिया अफ स्क्वायरको डाइमेन्सन हो है भनेर या हामीहरूले फर्मुला नै हामीहरूले निकाल्न सक्छौँ यो डाइमेन्सनलाई हेरेर। यो फर्मुलाबाट नै हामीहरूले डाइमेन्सन निकाल्ने हो र डाइमेन्सनलाई हेरेर नै हामी फर्मुला पनि निकाल्न सक्छौँ, फर्मुलालाई हेरेर डाइमेन्सन पनि निकाल्न सक्छौँ, दुईटै कुरा हुन सक्छ यहाँ। सो जस्तै कि यहाँ हामीहरूको एल स्क्वायर, लेन्थको स्क्वायर यानि कि मिटर स्क्वायर एम स्क्वायर भनेपछि हामीहरूको लेन्थको स्क्वायर एल, एलमा पर्यो लेन्थ एल। सो एलको पावरमा यहाँ कति छ, 2, लेन्थ मिटरको पावरमा कति छ, 2, सो एलको पावरमा हामी यहाँ राख्छौँ 2। तर अब हामीहरूको एरिया अफ स्क्वायरको फर्मुला जुन छ एल स्क्वायर, यसमा लेन्थ बाहेक अरू केही कुरा इन्क्लुड छ। मैले अब अरू केही कुरा भन्नाले मास र टाइमको कुरा गरेको। हामीहरूको एरिया अफ स्क्वायरमा मास र टाइम कहीँ इन्क्लुड छ, छैन भने अब गर्ने के त, एमको पावरमा 1 छ, टीको पावरमा 1 छ। यदि हामीले केही लेखेनौँ भने यहाँ पावरमा 1 छ भन्ने बुझिन्छ। तर यदि हामीहरूले एमको पावरमा 0 राखिदियौँ र टीको पावरमा 0 राखिदियौँ भने अब यो कस्तो हुन गयो हेरौँ। एमको पावरमा 0 भनेको 1, एलको पावरमा स्क्वायर एल स्क्वायर छँदैछ, टीको पावरमा 0 भनेको 1, सो 1 इन्टु 1 इन्टु 1, 1 इन्टु एल स्क्वायर। हामीहरूको यसलाई चाहिँ एल स्क्वायर मात्रै पनि लेखेको हुनसक्छ, तर म्याक्सिमम टाइम्स चाहिँ तपाईँले यही नै देख्नुहुन्छ, तर कहिले काहीँ यसरी पनि लेखिएको भेटाउन सक्नुहुन्छ। सो अब हामीहरूको यहाँ यो एल स्क्वायर छ नि, यो एल स्क्वायरलाई हामीहरूले भन्न सक्छौँ यो चाहिँ हामीहरूको एरिया अफ स्क्वायरको फर्मुला हो कि यो डाइमेन्सन हो भनेर हामीहरूले भन्न सक्छौँ, किनभने एल स्क्वायर छ। मिटर स्क्वायर अरू कुनैमा छ, मिल्न पनि सक्छ है। डाइमेन्सन हामीहरूको अरू कुनैको फिजिकल क्वान्टिटीसँग पनि मिल्न सक्छ, फिजिकल क्वान्टिटीहरू बीच डाइमेन्सन मिल्ने क्वान्टिटीहरू पनि फिजिकल क्वान्टिटी पनि छन्। सो यो हुने भयो हामीहरूको एल स्क्वायर। र त्यसै गरी अर्को हेरौँ एउटा, जस्तै कि एक्सेलरेसन हेरौँ। एक्सेलरेसन पढ्नु भएको छ होइन तपाईँहरूले, एक्सेलरेसन। सो एक्सेलरेसनको बारेमा हेर्दा जस्तै अब हामीहरूको एक्सेलरेसन भनेको के हो, भेलोसिटी। मैले के भनेको थिएँ, हामीहरूलाई युनिट जान्न जरुरी छ। जस्तै कि एक्सेलरेसनको एसआई युनिट के हो, भेलोसिटी पर सेकेन्ड, सरी एक्सेलरेसन भनेको हामीहरूको भेलोसिटी बाई टाइम, ठिक छ। बेसिकदेखि नै, बेसिक भन्दा पनि हामीहरूको माथिदेखि नै आउँला, मिटर स्क्वायर मिटर पर सेकेन्ड स्क्वायर हो कि हामीहरूको एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर। सो एक्सेलरेसन भनेको चाहिँ हामीहरूको मिटर पर सेकेन्ड स्क्वायर। सो यसमा छ के त, हामीहरूको युनिट हो एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर। र यसलाई चाहिँ अर्को टर्ममा लेख्दा चाहिँ हामीहरूको एक्सेलरेसन भनेको हामी के लेख्न सक्छौँ, भेलोसिटीलाई यदि हामीहरूको टाइमले डिभाइड गर्यौँ भने पनि हामीहरूले एक्सेलरेसन पाउँछौँ। सो यहाँ हेरौँ है अब हामीहरूको
यहाँ जस्तै के अब एम मिटर यो लेन्थ तर्फ गयो, एस यो सेकेन्ड, यो टाइम तर्फ गयो, यो लेन्थ तर्फ गयो। अब हामीहरुको डाइमेन्सनलाई हेरौँ। डाइमेन्सन अफ एक्सेलरेसन, एक्सेलरेसनको डाइमेन्सनको कुरा गर्दा डाइमेन्सन भनेको हामीहरुले एमएलटी को फर्ममा, एमएलटी को पावरको फर्ममा चाहिँ यसलाई हामी रिप्रेजेन्ट गर्छौं र ब्र्याकेटले यसरी क्लोज गरिएको हुन्छ। अब यो एसआई युनिटमा हेरौँ है, एक्सेलरेसनको एसआई युनिट जुन छ त्यसमा हेरौँ। सो एसआई युनिटमा हेर्दा हामीहरुको एम सँग रिलेटेड छ त्यही केही। एम भनेको हामीहरुको मास, यहाँ यो एम भनेको चाहिँ हामीहरुको मिटर हो, यो भनेको चाहिँ हामीहरुको मिटर हो, यो चाहिँ लेन्थ सँग रिलेटेड छ, तर यो एम भनेको चाहिँ हामीहरुको मास हो है। फेरि यो एम भनेको के हो त, मास। सो यो मास सँग रिलेटेड चीज यहाँ केही छ युनिटमा, छैन भने यहाँ 0 राख्दिने। टाइम सँग रिलेटेड चीजहरु छ यहाँ के छ, एस स्क्वायर छ, एस स्क्वायर त छ, तर यहाँ हेरौं एम बाई एस स्क्वायर यानी कि मिटर पर सेकेन्ड स्क्वायर छ। अब म यसलाई के गर्छु भने हामीहरुको यहाँ त एउटै लाइनमा लेखेका छौं, हामीहरुले भन्नुको मतलब सबै डिनोमिनेटरमा लेखेका छौं, न्युमरेटरमा त यहाँ हामीले केही लेखेकै छैनौं। सो म यहाँ के गर्छु भने यो एस लाई पनि न्युमरेटरमा लेख्छु। एसमा न्युमरेटर, एसलाई यो एस स्क्वायरलाई न्युमरेटरमा लेख्नु पर्यो भने के गरिन्छ, यसलाई माथि ल्याइन्छ, माथि ल्याउँदा यो स्क्वायर चाहिँ हामीहरुको माइनस हुने भयो, एस माइनस 2 मिटर पर सेकेन्ड स्क्वायर। सो अब हामीहरुको यहाँ टाइम टी सँग रिलेटेड कुरा यहाँ एस छ, तर एस को पावरमा के छ, -2। म यो टी को पावरमा पनि -2 राख्दिन्छु। विचारको ध्यान दिउँ है, यहाँ मैले के गरे, यहाँ एस स्क्वायरलाई चाहिँ डिनोमिनेटरमा ल्याएको छु नि, पहिला डिनोमिनेटरको फर्ममा लेखेको छु भनौं। सो त्यसैगरी एल सँग रिलेटेड छ यहाँ के छ, एम मिटर, मिटरको पावरमा छ 1, सो एल को पावरमा हामी 1 राख्छौं। सो हामीहरुको डाइमेन्सन के भयो त, एम 0L1 T to the power -2। सो अब यसलाई चाहिँ तपाईहरुले यसरी लेखेको पनि पाउन सक्नुहुन्छ है, L T to the power -2 मात्रै लेखेको पनि पाउन सक्नुहुन्छ। सिम्पल छ, केही प्रब्लम छ छैन। सो त्यसैगरी हामीहरु यहाँ नेक्स्टमा जान्छौं, फोर्स। फोर्समा जानु भन्दा पनि हामीहरु यहाँ फिजिकल क्वान्टिटीहरु अघि मैले जुन जुन भनेको थिए नि लिस्ट छ मसँग, यहाँ त्यो लिस्टमा हेरौं, फोर्स पनि त्यहाँ भित्र परिहाल्छ। सो हामीहरुले यहाँ एरियाको लागि हेर्यौं, अनि त्यसैगरी हामीहरुको यहाँ जति पनि फर्मुलाहरु छन् सबैलाई लेख्न सक्छौं है। सो तपाईहरुले सोच्नु होला, फेरि यहाँ जुन इक्वेसनहरु छन् नि, इक्वेसन अफ मोसनहरु जुन तपाईहरुले फोर्समा पढ्दाखेरि पढ्नुहुन्छ, इक्वेसन अफ मोसन भनेर 3-4 वटा मोसन, इक्वेसन अफ मोसन भनेर v = u + at, s = ut + ½ et स्क्वायर, यो जति पनि पढ्नुहुन्छ यिनीहरुलाई पनि लेख्न सक्छौं हामी। यिनीहरुलाई चाहिँ कसरी लेख्न सक्छौं यहाँ हेरौं। सो म यिनीहरु एउटालाई चाहिँ लेख्दिन्छु, v = u + at, v = u + at मा अब हामीहरुको यहाँ चाहिँ यो इक्वेसनलाई हामीहरुले यदि डाइमेन्सनको फर्ममा लेख्यौं भने यो पनि हामीहरुको के आउने भयो त, यो पनि हामीहरुको पुरै इक्वेसन जस्तै आउने भयो के डाइमेन्सन पनि। भेलोसिटीको डाइमेन्सन निकाल्ने यहीँनिर लेख्ने, यो इनिशियल भेलोसिटीको डाइमेन्सन निकाल्ने यहीँनिर लेख्ने, एक्सेलरेसनको यहीँनिर, टाइमको यहीँनिर। सिम्पल छ। सो अहिले यो कुरालाई हामी हेर्नेछौं लास्टतिर, किनभने अहिले हामीहरु भेलोसिटीको कुराहरु पनि निकाल्छौं, सबै कुराहरु निकाल्छौं, अनि लास्टमा गएर यस्तो कम्बाइन्ड वाला पनि गर्नेछौं। सो हामीले यहाँ एरियाको गर्यौं, भोल्युमको लागि हेरौं है। सो भोल्युमको कुरा गर्दा भोल्युमको युनिट के छ, एसआई युनिट के छ, भोल्युमको एसआई युनिट भनेको मिटर क्युबिक मिटर, हामीहरुको क्युबिक मिटर आउँछ, जसलाई चाहिँ हामीहरुको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हैन। लेन्थ भनेको पनि हामीहरुको डिस्टेन्स छ, ब्रेथ भनेको पनि लेन्थ हो, हाइट भनेको पनि लेन्थ हो, सर्टेन लेन्थ हो, तर हामीहरुको डिनोट गर्दा अब ब्रेथ हाइट भनेर भनिन्छ, ठीक छ। सो हामीहरुको युनिट भनेको क्युबिक मिटर। सो यहाँ जुन यो एम क्यूब छ नि, सो डाइमेन्सन हामीहरुको यो युनिटमा एसआई युनिटमा हेर्दा यहाँ यो मिटर बाहेक मिटर भनेको लेन्थ सँग रिलेटेड, सो यो मिटर लेन्थ बाहेक अरु यहाँ केही छ, मास टाइम केही छ त, केही पनि छैन। सो एमएलटी मा हामीहरुको
पावर कसको पावरमा मात्र पावर बस्ने भयो, एल को पावरमा मात्र, किनकि टाइम र मास त यहाँ टाइम र माससँग रिलेटेड त यहाँ केही छँदै छैन। सो 0 0 युनिट खतम। कति सिम्पल छ त। सो अब यसलाई लेख्दा चाहिँ तपाईहरुले एल क्यूब मात्रै लेखेको पनि पाउन सक्नुहुन्छ। र त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा छ डेन्सिटीको बारेमा हेर्छौं। तपाईहरुलाई फर्मुला थाहा हुनु पर्यो। फर्मुला थाहा छ भनेपछि तपाईहरुले युनिट एसआई युनिट थाहा पाउन सकिहाल्नुहुन्छ। एसआई युनिट थाहा भइसकेपछि हामीहरुले डाइमेन्सन निकाल्न गाह्रो भएन। डेन्सिटी भनेको मास बाइ भोल्युम र मास भनेको चाहिँ हामीहरुको केजी हैन, मास भनेको चाहिँ हामीहरुको केजी र त्यसपछि भोल्युम भनेको यो क्युबिक मिटर लेखिन्छ। सो अब यसलाई मैले सबैले डिनोमिनेटरमा लेख्नु पर्यो भने केजी अनि यो एम क्यूबलाई चाहिँ म माथि ल्याउँछु। सो यो हुने भयो हामीहरु केजी पर क्यूबिक मिटर। सो यसलाई डाइमेन्सनमा लेख्नु पर्यो भने चाहिँ कसरी लेख्नु पर्यो, हामीहरुसँग यहाँ के सँग रिलेटेड छ, जस्तै कि एमएलटी मा एम सँग रिलेटेड छ यहाँ कि एम माससँग रिलेटेड छ नि केजी, केजी को पावरमा कति छ 1, सो 1। एल लेन्थ सँग रिलेटेड हुनु पर्यो यहाँ मिटर, मिटर छ यहाँ। एम मास को युनिट के हो केजी, केजी छ यहाँ। लेन्थ को युनिट के हो मिटर, मिटर छ यहाँ। टाइम को युनिट के हो सेकेन्ड, सेकेन्ड छ यहाँ छैन, सो 0 राख्दिने। लेन्थ सँग थियो भनेपछि पावरमा कति छ हेरौं -3, सो यहाँ -3 राख्दियौं, सिम्पल। सो यसलाई चाहिँ लेख्दा चाहिँ ml टु द पावर -3 भनेर पनि लेख्न सकिन्छ। र त्यसैगरी स्पीड र भेलोसिटी को हेरौं। स्पीड र भेलोसिटी, स्पीड र भेलोसिटी को एउटै हो। सो स्पीड र भेलोसिटी, स्पीड र भेलोसिटी। सो स्पीड र भेलोसिटी को कुरा गर्दा चाहिँ हामीहरुको यिनीहरुको युनिट चाहिँ के हुन्छ, स्पीड र भेलोसिटी को फर्मुला के हुन्छ, फर्मुलाबाट पनि थाहा पाउन सकिन्छ। फर्मुला हुन्छ यिनीहरुको डिस्टेन्स बाइ टाइम। सो डिस्टेन्स बाइ टाइम र डिस्टेन्स भनेको हामीहरुको मिटर, डिस्टेन्स केमा नापिन्छ, मिटरमा नापिन्छ, युनिट एसआई युनिट, टाइम सेकेन्डमा नापिन्छ। र यसको डाइमेन्सन चाहिँ के हुने भयो, अब डाइमेन्सन भनेको चाहिँ हामीहरुको हुने भयो एम मिटर अनि एस को पावरमा 1 छ, सो माथि आउँदा यो हुने भयो हामीहरुको -1। सो डाइमेन्सन हुने भयो हामीहरुको एमएलटी मा टाइम को टाउकोमा -1 छ, सेकेन्ड को टाउकोमा -1 छ, लेन्थ मिटर को टाउकोमा 1 छ, मास को टाउकोमा 0 हुने भयो, छँदै छैन। सो यो हुने भयो हामीहरुको एल टी टु द पावर -1। र त्यसैगरी हामीहरुको यहाँ छ एक्सेलरेसन। एक्सेलरेसन को बारेमा हामीले हेर्यौं होला है सायद। सो एक्सेलरेसन हेरिसक्यौं हामीहरुले। त्यसपछि आउँछ हामीहरुको यहाँ फोर्स। सो फोर्स को कुरा गर्दा फोर्स भनेको हामीहरुको मास इन्टु एक्सेलरेसन, मास इन्टु एक्सेलरेसन। अब यहाँ बाठो मान्छेले के गर्छ थाहा छ, एक्सेलरेसन को क्याल्कुलेट गरिरहँदैन, त्यो मान्छेले चाहिँ एक्सेलरेसन को यसो याद गरिरहन्छ। जस्तै कि हामीहरुसँग यहाँ एक्सेलरेसन को हामीले के निकालेका थियौं, एल टु द पावर -2। अब कसरी याद गर्ने भन्नुहुन्छ होला तपाईहरुले, प्र्याक्टिस गर्दै जाने, यो म्याथ जस्तै हो, प्र्याक्टिस गर्दै जाने, प्र्याक्टिस गर्दै जाँदा एक्सेलरेसन अनि त्यसपछि यो भेलोसिटी, स्पीड, यिनीहरुको सानसाना युनिटहरुको चाहिँ फोर्स को पनि बिस्तारै याद हुँदै जान्छ, वर्क। अनि किनकि अब तपाईहरुले नयाँ नयाँ फर्मुलाहरु पढ्दै जानुहुन्छ, त्यहाँ चाहिँ हामीहरुको यो सानसानो फर्मुलाहरुको यो फिजिकल क्वान्टिटीहरु, फोर्स, स्पीड यिनीहरु चाहिँ इन्क्लुड भइरहेको हुन्छ। सो त्यो कारणले गर्दा चाहिँ बिस्तारै याद हुँदै जान्छ। सो मास भनेको चाहिँ हामीहरुको केजी, एक्सेलरेसन भनेको चाहिँ हामीहरुको भेलोसिटी बाइ टाइम, र त्यसपछि आएर हामीहरुको केजी, टाइम भनेको सेकेन्ड, भेलोसिटी भनेको चाहिँ हामीहरुको मिटर पर सेकेन्ड। सो यो हुने भयो हामीहरुको केजी इन्टु मिटर अपन एस इन्टु एस स्क्वायर। सो यो हुने भयो हामीहरुको केजी मिटर पर सेकेन्ड स्क्वायर। सो केजी मिटर पर सेकेन्ड स्क्वायर भनेपछि एमएलटी डाइमेन्सन चाहिँ के हुने भयो, डाइमेन्सन हुने भयो हामीहरुको एमएलटी को फर्ममा। सो टाइम सँग सेकेन्ड सँग रिलेटेड, टाइम भनेपछि सेकेन्ड, सो -2। लेन्थ मिटर सँग मिटर छ यहाँ छ 1 छ, सो मास केजी 1 छ, सो एमएलटी टु द पावर -2 भयो हामीहरुको डाइमेन्सन। सो एसआई युनिट फोर्स को के हुँदो रहेछ, केजी मिटर पर सेकेन्ड, न्यूटन, न्यूटन भनेर पनि भनिन्छ। सो यसैलाई नै न्यूटन भनिने हो। र त्यसैगरी वर्क भनिसकेपछि अब यहाँ वर्क भनिसकेपछि हामीहरुको वर्क को फर्मुला के हुन्छ, फोर्स इन्टु डिस्टेन्स, फोर्स इन्टु डिस्टेन्स,
फोर्स इन्टु डिस्टेन्समा अब हामीले फोर्सको यहाँ निकालिसकेका छौँ, यसैले युज गर्दा पनि भयो। mlt टु द पावर -2 यसको डाइमेन्सन हुने भयो। डिस्टेन्सको डाइमेन्सन के हुन्छ? डिस्टेन्सको डाइमेन्सन हुन्छ हामीहरूको l, एउटा मात्र l हुने भयो। र त्यसै गरी अब हामीहरूको यहाँ यसलाई र यसलाई एड गर्न सक्छौँ, यो हुने भयो हामीहरूको m इन्टु l भनेपछि हामीहरूको l स्क्वायर हुने भयो। सो t टु द पावर -2 सिम्पल। कति सिम्पल छ त वर्कको लागि निकाल्दा त हैन। त्यसै गरी पावरको लागि हेरौँ। अब पावरको लागि निकाल्दा चाहिँ हामीहरूको पावर भनेको के हो? वर्क अपन टाइम, सिरियल वाइज लेखेको छु मैले। सो वर्क अपन टाइम, वर्कको हामीहरूसँग डाइमेन्सन छ ml स्क्वायर t टु द पावर -2 छ र टाइमको लागि हुन्छ हामीहरूको सेकेन्ड, सेकेन्ड भनेको हामीहरूको t टु द पावर 1 हुने भयो हैन। सो त्यसै गरी हामीहरूको यहाँ हुने भयो ml स्क्वायर t टु द पावर -2, किनकि यो t माथि आउने भयो, -1 हुने भयो। सो -1 -2 भनेको -3 हुने भयो, सिम्पल। र त्यसै गरी प्रेसरको बारेमा कुरा गर्दा अब हामीहरूको यहाँ प्रेसर, सो प्रेसर भनेको हामीहरूको फोर्स अपन एरिया, फोर्स अपन एरिया, फोर्स अपन एरिया भनिसकेपछि हामीहरूसँग फोर्सको छ, यहाँ हामीहरूले भर्खरै निकालेको होइन त फोर्सको, ml t टु द पावर -2। सो फोर्सको हामी यहाँ युज गर्न सक्छौँ ml t टु द पावर -2 अपन एरिया, एरिया भनेको हामीहरूको l स्क्वायर, र हामीहरूको यसरी ब्र्याकेटभित्र राख्ने यिनीहरूलाई m l t टु द पावर -2, यसमा हामीहरूको माथि ल्याउँदा यो हुने भयो हामीहरूको -2 l इन्टु l1 l टु द पावर 1 इन्टु l टु द पावर -2। सो यो हुने भयो हामीहरूको ml 1 - 2 t टु द पावर -2। सो यो हुने भयो हामीहरूको ml 1 - 2 - 1 t टु द पावर -2। सिम्पल। कति सिम्पल छ त हैन। र त्यसै गरी हामीहरूको यो भयो प्रेसरको। प्रेसरको युनिट चाहिँ के हुन्छ? प्रेसरको युनिट यहाँबाट निकाल्न सकिन्छ। फोर्सको युनिट न्युटन अपन एरिया छ, सो न्युटन पर मिटर स्क्वायर, न्युटन पर मिटर स्क्वायर भनेको हामीहरूको प्रेसरको युनिट हुने भयो। र त्यसै गरी पावरको युनिटको कुरा गर्ने हो भने पावरको युनिट केमा भनिन्छ? वाट, डब्लु लेखिन्छ हैन, वाट भनेर भनिने भयो। र त्यसै गरी वर्कको हामीहरूको हुने भयो न्युटन मिटर, सो फोर्स भनेको न्युटन इन्टु डिस्टेन्स भनेको मिटर, न्युटन मिटर भनेको यसको युनिट हुने भयो, सिम्पल। फोर्सको त न्युटन भइहाल्यो, यसैले न्युटन पनि भनिन्छ हैन। सो यो कुराहरू भयो। र नेक्स्टमा चाहिँ हामीहरूको यहाँ काइनेटिक एनर्जी, सो काइनेटिक एनर्जी देन यो छ हामीहरूको 1/2 मास इन्टु एक्सेलरेसन हो। यहाँ यो युनिटको बारेमा म मास इन्टु v भेलोसिटी को स्क्वायर। सो यहाँ हेर्दा चाहिँ हामीहरूको है mv स्क्वायर भनिन्छ हैन, 1/2 mv स्क्वायर काइनेटिक एनर्जी भनेको। सो v स्क्वायर भेलोसिटीको स्क्वायर हैन। सो भेलोसिटीको फर्स्ट अफ अल चाहिँ हामीहरूले यहाँ जुन अगाडि फर्स्ट अफ अल चाहिँ के कुरा बुझौँ भने अगाडिपट्टि यो 1/2 ले मल्टिप्लाई गरिएको छ नि, त्यसले केही असर गर्नेवाला छैन। योसँग हामीले मतलब राख्ने नै होइन, हामीहरूको कन्सर्नको चिज भनेको यो मात्र हो। तर फर्मुला याद गर्दा चाहिँ थाहा हुनु पर्यो नि। फेरि यो काइनेटिक एनर्जीको फर यसको एसआई युनिट चाहिँ हुन्छ के? काइनेटिक एनर्जीको एसआई युनिट हुन्छ हामीहरूको न्युटन मिटर। सो हेरौँ है अब यसलाई। सो मासको युनिट भनेको यहाँ छ मास इन्टु भेलोसिटी भनेको भेलोसिटीको युनिट के हुन्छ? मिटर पर सेकेन्ड को स्क्वायर भनेपछि हामीहरूको यो हुने भयो मासको केजी, र त्यसपछि आयो हामीहरूको यहाँ मिटर स्क्वायर अपन एस स्क्वायर। मैले पावरलाई डिभाइड गरिदिएँ र मैले यहाँ पावरलाई डिभाइड गरिदिएँ भने अब यहाँ मेरो भयो के हेर्नु है। सो यहाँ हेरौँ हामीहरूको यहाँ यो न्युटन मिटर देख्यौँ नि हामीहरूले, यो न्युटन भनेको चाहिँ एक्ज्याक्टली के को युनिट हो? यो हामीहरूको फोर्सको युनिट हो कि हैन? यो मिटर हामीहरूसँग छँदैछ, हामीहरूको यो युनिटलाई पनि त्यसरी नै डिभाइड गरौँ न त ल। केजी मिटर अपन सेकेन्ड स्क्वायर, र मैले यहाँ मिटर मात्र छुट्याइदिएँ। केजी मिटर पर सेकेन्ड स्क्वायर चाहिँ हामीहरूको के को युनिट हो? केजी मिटर पर
पर सेकेन्ड भन्दा पनि म यहाँ s को पावरमा -2 लेख्छु, s को पावरमा -2 मिटर। सो मेरो यतिलाई हेरौँ है, यो कहीँ कहीँ देखे जस्तो लाग्दैन तपाईहरुलाई? सो हामीहरुको यतिको लागि निकालौँ न त, ल यतिको लागि निकालौँ। निकाल्न त हामीले सबैको लागि निकाल्नु पर्थ्यो, तर मैले यो चाहिँ मात्रै किन निकालिरहेको छु भने यति युनिट चाहिँ हामीहरुले कहाँनिर निकालेका थियौं भने फोर्सको युनिटमा हेरौँ है, फोर्सको युनिटमा हेरौँ। यहाँ m केजी मिटर पर सेकेन्ड स्क्वायर यहाँ निकालेका थियौ कि थिएन त हामीहरुले? हो, यो न्युटन चाहिँ त्यतिकै लेखिया होइन क्या, यहाँ साच्चीकै यो न्युटनको चाहिँ यस्तो फर्म आएको हुनाले चाहिँ यसलाई लेख्न सजिलो होस् भनेर न्युटन मिटर लेखिएको हो। अब यसलाई मैले न्युटन लेख्न पाउँछु? पाइन्छ, न्युटन मिटर भनेर यसरी लेखिएको। अब हामीहरुलाई यसलाई डाइमेन्सनमा लेख्नु पर्यो भने कसरी लेख्ने भयौ त? केजी भनेको m लेख्ने भयौ, मिटर यहाँ पनि मिटर छ, सो मिटर मिटर इन्टु मिटर मिटर स्क्वायर l स्क्वायर लेख्ने भयौ, s टु द पावर -2 छ। सो s टु द पावर -2 भइसकेपछि हामीहरुले यहाँ के लेख्ने भयो त? t टु द पावर -2 सिम्पल। यो हुने भयो हामीहरुको काइनेटिक एनर्जीको डाइमेन्सन। सो यसरी हामीले क्याल्कुलेट गर्छौं र सेम चाहिँ हामीहरुको गर्ने तरिका भनेको पोटेन्शियल एनर्जीको लागि पनि। सो पोटेन्शियल एनर्जी भनेको mgh, यसमा m भनेको मास, g भनेको ग्राभिटी, डिस्टेन्स d भनेको h भनेको हाइट, या यहाँ चाहिँ मैले हाइटको ठाउँमा चाहिँ डिस्टेन्स लेख्दिए, ल d लेखेँ, mgd, ठीक छ। सो यसको पनि युनिट हुन्छ हामीहरुको न्युटन मिटर। अब हामीहरुको यहाँ हेरौँ है, जुन यो मिटर पर सेकेन्ड स्क्वायर आएको छ नि, यहाँनिर हेरौँ, मास केजी, डिस्टेन्स मिटर यहाँनिर छ, जी भनेको चाहिँ हामीहरुको जी को युनिट के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर। सेम कुरा त छ भनेपछि यसको युनिट पनि सेम हुँदो रहेछ। हामीहरुको डाइमेन्सन छ नि, पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जीको सेम छ, युनिट पनि त सेम छ, न्युटन मिटर दुईटैको युनिट र डाइमेन्सन सेम छ। यदि एसआई युनिट सेम छ भने अभियसली डाइमेन्सन पनि सेम हुन जान्छ, न्युटन मिटर भयो। अर्को पनि छ क्या एउटा सेम पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जी जस्तै डाइमेन्सन भएको, कुन छ थाहा छ? टर्क भनेको पनि हामीहरुको फोर्स हो। सो त्यसैगरी हामीहरुको यहाँ टर्कको कुरा गर्दा टर्क भनेको हामीहरुको फोर्स इन्टु डिस्टेन्स हुन्छ यसको फर्मुला, र यसको एसआई युनिट हुन्छ हामीहरुको न्युटन मिटर। अभियसली न्युटन मिटर यसको एसआई युनिट हो भनेपछि यसको डाइमेन्सन चाहिँ हुन जान्छ ml स्क्वायर t टु द पावर -2 हुन जान्छ। सो त्यसैगरी हामीहरुको यहाँ यो तीनटाको हामीहरुले सेम हुन्छ भनेर हेर्यौं हैन। र त्यसपछि आएर हामीहरु यहाँ हेर्छौं इम्पल्सको बारेमा, र अरु दुईटा पनि छन् मसँग यहाँ सेम युनिट भएका, जस्तै कि इम्पल्स। सो इम्पल्स जुन छ, इम्पल्स भनेको चाहिँ हामीहरुको फोर्स इन्टु टाइम। सो फोर्स इन्टु टाइम भनिसकेपछि यसको युनिट हुन्छ न्युटन सेकेन्ड, फोर्स भनेको फोर्सको युनिट न्युटन र टाइमको युनिट सेकेन्ड। सो फेरि यसको न्युटनको ठाउँमा हामी के राख्न सक्छौं? न्युटनको ठाउँमा राख्न सक्छौं हामी यु भ्यालु केजी मिटर पर सेकेन्ड स्क्वायर, केजी मिटर पर सेकेन्ड स्क्वायर र एस छ यहाँ। सो यो हुने भयो हामीहरुको केजी मिटर -2 + 1 -1 हुने भयो यो। र त्यसैगरी अब यसलाई डाइमेन्सनमा लेख्नु पर्यो भने केजी m टु द पावर 1 l टु द पावर 1 ml t टु द पावर -1 सिम्पल इम्पल्सको। र त्यसैगरी हामीहरुको यहाँ न्युटन सेकेन्ड यसको हैन, यो भन्दैछ कि मैले। सो त्यसैगरी यहाँ चाहिँ हामीहरुको युनिटलेस, यदि युनिटलेस छ भनेपछि हामीहरुको युनिटलेसको चाहिँ हुन्छ के, जस्तै कि मैले यहाँ एउटा लिएको छु स्ट्रेन भन्ने चाहिँ युनिटलेस हुन्छ। सो यसको फर्मुला चाहिँ हुन्छ हामीहरुको एक्सटेन्सन इन लेन्थ अपन ओरिजिनल लेन्थ हुन्छ यसको फर्मुला। सो यसको ओरिजिनल लेन्थ सो यो चाहिँ हामीहरुको युनिटलेस हुन्छ, यसमा युनिट नै हुँदैन। अब जसको युनिटलेस छैन त्यसको डाइमेन्सन हुन्छ त, युनिटलेस क्वान्टिटीको डाइमेन्सन पनि हुँदैन। तर डाइमेन्सन हुँदैन भन्ने बित्तिकै युनिटलेसको डाइमेन्सनमा यदि अप्सनमा यदि यस्तो कुराहरु छ भने चाहिँ लेख्नु पर्यो नि, फेरि टिक लगाउनु पर्यो। डाइमेन्सनलेस हुन्छ भन्ने बित्तिकै
ननमा टिक लगाउने होइन। यदि यस्तो दिएको छ भने यसमा टिक लगाउने M0 L0 T0 ठीक छ। सो त्यसै गरी मैले यहाँ भनेको थिएँ जसरी हामीहरूको स्ट्रेस, यसपछि आउँछ हामीहरूको स्ट्रेसको बारेमा कुरा। स्ट्रेस भनेको चाहिँ हामीहरूको फोर्स अपन एरिया फर्मुला। फोर्स अपन एरिया भने चाहिँ फोर्स भनेपछि न्युटन, एरिया भनेपछि मिटर स्क्वायर। सो केजी मिटर पर सेकेन्ड स्क्वायर न्युटनको, मिटर स्क्वायर एम स्क्वायर। सो एम माथि जाँदा यो हुने भयो हामीहरूको केजी -2 m टु द पावर हुने भयो 1 - 2 s - 2। सो हामीहरूको यो हुने भयो केजी मिटर -1 s टु द पावर -2। सो हामीहरूको स्ट्रेसको फर्मुला डाइमेन्सन चाहिँ के हुने भयो केजी एम मिटर टु द पावर -1 भनेपछि l -1 सेकेन्ड भनेपछि हामीहरूको t टु द पावर -2 र यसको युनिट चाहिँ हुन्छ हामीहरूको न्युटन। मैले यहाँ लेखिदिइसकेँ सायद, न्युटन पर मिटर स्क्वायर। सो न्युटन पर मिटर स्क्वायर युनिट भएको चाहिँ हामीहरूको अर्को पनि हुन्छ इलास्टिसिटी। इलास्टिसिटीको डाइमेन्सन पनि सेम हुने भयो। यो नै हामीहरूको इलास्टिसिटीको डाइमेन्सन पनि हुने भयो। र अघि मैले भने जस्तै यहाँ v = u + at को बारेमा हेरौँ है। v = u + at लाई चाहिँ हामीहरूको डाइमेन्सनको फर्ममा लेख्न सक्छौँ। भेलोसिटीको डाइमेन्सन हुन्छ हामीहरूको m0 l t टु द पावर -1। u भनेको पनि हामीहरूको भेलोसिटी हो। सो यसको युनिट पनि सेम हुने भयो, इनिशियल भेलोसिटी हो, ml t टु द पावर -1 हुने भयो। एक्सेलरेसनको हामीहरूको युनिट हुन्छ प्लस एक्सेलरेसनको युनिट हुन्छ हामीहरूको m0 l t टु द पावर -2 र त्यसपछि आएर हामीहरूको टाइमको युनिट के हुन्छ m0 l0 t। सो यो भयो हामीहरूको एउटा इक्वेसनलाई पनि हामी यसरी फर्ममा चाहिँ यस्तो फर्ममा चाहिँ राख्न सक्छौँ। र अब हामीहरूको यहाँ तपाईहरुले बुझ्नुपर्ने कुराहरू भनेको यति नै हो है। डाइमेन्सनमा तपाईहरुले यति कुराहरू थाहा पाउनु भयो भने अभियसली यति कुराहरू चाहिँ तपाईहरुलाई इनफ हुनेछ। सो केही क्वेशन्सहरू छ या तपाईहरुले कुनै नयाँ फर्मुला हेर्नु भएको छ तपाईहरुको क्लासमा नभएको र त्यसको डाइमेन्सन निकाल्न तपाईहरुलाई गाह्रो भइरहेको छ या बुझ्नु भएन भने भनेर चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ तपाईहरुले।